गोलभेडा को उचित मूल्य नपाएको भन्दै आइतबार बिहान कालीमाटी तरकारी बजार में झंडे 30,000 केजी गोलभेडा सड़क में फालियो। कालीमाटी बजार में भारतीय गोलभेडा महंगो बिक्री भइरहे पनि नेपाली कृषकले उत्पादन गरेको गोलभेडा भने प्रति केजी 2 रुपैयाँमा पनि बिक्री नभएको भन्दै सड़क में गोलभेडा फालिएको बताइएको छ। कालीमाटी तरकारी बजार विकास समितिले गत जेठ 4 उपत्यका आसपासका क्षेत्रमा उत्पादन हुने टनेलको सानो गोलभेडाको थोक मूल्य प्रति केजी 45 रुपैयाँ तोकेको थियो। यस गोलभेडाको मूल्य उपभोक्ताको घरसम्म आइपुग्दा प्रति किलो 95 देखि 110 रुपैयाँसम्म थियो। त्यस बेला दैनिक 64,050 किलो गोलभेडा बिक्रिने गरेको थियो। कालीमाटी बजार विकास समितिका अनुसार अहिले भारतीय गोलभेडाको आयात ठप्प जस्तै भए पनि किसानले भने मूल्य पाएका छैनन्। कालीमाटीकै मूल्य 8 रुपैयाँ किलो तोकिएको छ, तर किसानले भने 2 रुपैयाँ पनि पाउन मुस्किल छ। आइतबार रातिको 12 बजेसम्म 95,000 किलो टनेलको गोलभेडा कालीमाटीमा भित्रिएको थियो। काठमाडौँ उपत्यकाको बजारमा औसतमा 50,000 देखि 70,000 किलो गोलभेडा बिक्री हुन्छ। किसानले 2 रुपैयाँ किलोमा बेचेको गोलभेडाको खुद्रा मूल्य 40 रुपैयाँ भन्दा पनि माथि छ। चालू आर्थिक वर्षमा मात्र 7,54,00,000,000 मूल्य बराबरको 31,37,00,000 केजी गोलभेडा आयात भएको थियो।